फिफाले सार्वजनिक गरेको नयाँ वर्यातामा नेपाल एक स्थान तल झरेको छ फिफाले निकालेको नयाँ वर्यातामा नेपाल एक सय सडसठ स्थानबाट एक सय अडसठ स्थानमा पुगेको छ नेपालले पछिल्लो पटक थाइल्यान्डमा मैत्रीपूर्ण खेल खेलेको थियो जसमा नेपाल पराजित भएको थियो अब नेपालले जुनमा एसियन कप शरण खेल्नेछ जसमा जोडन कुवेत र इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेर्सो स्थानमा छ नेपालभन्दा अगाडि मालदिव्स र भारत छन् नेपालको यसअघि कुल नौ सय बयासी दशमलव बाइस अङ्क थियो भने अहिले नौ सय अठहत्तर दशमलव आठ अङ्क छ जुन तीन दशमलव तीन छ अङ्कले कम हो नेपालले एसियन कप चरण खेल्ने एक टिम इन्डोनेसिया नेपालभन्दा मात्र एक स्थान माथि रहेको छ हालको वर्यतामा इन्डोनेसिया एक सय उनासाठी स्थानमा छ आगामी जुनमा हुने एएफसी एसियन कप चीन दुई हजार तेइसको तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गरिएको छ नेपालका प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुतायारीले चौविस सदस्यीय टिम घोषणा गरेका हुन् कस्ता छन् त नेपाली टिम किरण कुमार लिम्बु गोलकिपर कप्तान दिप कार्की गोलकिपर विशाल श्रेष्ठ गोलकिपर अनन्त तामाङ अञ्जन विष्ट एरिक विष्ट आयुष खलान विकास खवास विमल घरतीमगर दर्शन गुरुङ देवेन्द्र तामाङ दिनेश राजवंशी गौतम श्रेष्ठ मनिष डाङ्गी नवयुग श्रेष्ठ पूजन उपरकोटी रोहित चन्द सन्तोष तामाङ सुजल श्रेष्ठ सुमन अर्याल सुमन लामा सुनिल बल सुरजीव ठकुरी र तेज तामाङ